सो नम्रता जी स्वागत छ यहाँलाई हाम्रो यो यसुदा कोसेली टाइम्समा। थ्याङ्क यू सो मच। ओके, अनि टाइम्स अफ 90.6 को तर्फबाट तपाईँलाई स्पेसली तिजको मङ्गलमय शुभकामना। थ्याङ्क यू तपाईँलाई पनि एकदमै। ओके, अहिले अब हामी एकदमै दुःखमा गुजरिरहेका छौँ होइन, रात बिरात कहिले के, तर पनि अब हामी आफ्नो लाइफलाई कसरी हुन्छ इन्जोय गर्ने टाइममा हजुर कसरी मिलाउन सकिन्छ भनेर गरिरहेका छौँ। सो यो टाइममा चाहिँ तपाईँले मापसे गरेर इन्जोय गर्नुहुन्छ कि गर्नुहुन्न? मापासे गरेर चाहिँ त्यसरी इन्जोय त मापासे मापासे एकदमै सफ्ट ड्रिङ्क्सहरू, तर अलिकति सफ्ट टाइपको। ओके, हजुर, कोल्ड ड्रिङ्क्स होइन। ओके, ठिक छ। अब तपाईँले आज फेरि मापासे नगरी हुँदैन हाम्रो यो स्पेसल प्रोग्राममा। ठिक छ, ठिक गर्नुहुन्छ नि, गर्छु। जसले चाहिँ फेरि तपाईँलाई एकदमै फाइदा दिन्छ अनि त्यसपछि चाहिँ एकदमै सुरक्षित तपाईँ रहन सक्नुहुन्छ अहिलेको यो सिचुएसन अनुसार जुन चाहिँ हो यो तपाईँको लागि स्पेसली हाम्रो तर्फबाट। थ्याङ्क यू सो मच। थ्याङ्क यू। मापसे भनेको चाहिँ मास्क, पन्जा, हजुर, सेनिटाइजर। ओके, थ्याङ्क यू सो मच। अब यो त म योवाला मापसे चाहिँ म एकदमै गर्नेवाला छु। ओके, अनि अर्को कुरा भनेको चाहिँ जस्तो यसुदा यो कम्प्लिट होम सल्युसन भने तपाईँले सायद धेरै सुन्नु भएको छ र सेलिब्रिटीहरूको लागि यसपटक यसुदाले चाहिँ हाम्रो टाइम सेकेन्डसँग मिलेर सेलिब्रिटी हाम्रो सेलिब्रिटी भनेर यो प्रोग्राम ल्याएको छ घर घरमा। यो समय परिस्थिति त्यस्तै परेको कारणले गर्दाखेरि अब तपाईँको लागि यो जुन ग्रिटिङ्स रहेको छ यो ग्रिटिङ्स तपाईँले पढेर सुनाइदिनु। मैले आफै पढ्नुपर्ने हो। थ्याङ्क यू मिस नम्रता सापकोटा, तपाईँको प्रस्तुति नेचुरल एन्ड ओरिजिनल, सधैँभरि यसरी नै निश्चल मुस्कान रहिरहनु पाओ। यसुदा होम अप्लायन्सको तर्फबाट यो कोसेली तपाईँको घरमा हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना। थ्याङ्क यू सो मच। थ्याङ्क यू, ह्याप्पी तिज। थ्याङ्क यू यसुदा। थ्याङ्क यू। ओके, अब यसुदाको आई होप मैले पढेको छ अलिक मिल्यो होला। ठिक छ, तपाईँलाई त्यो ग्रिटिङ चाहिँ कस्तो लाग्यो? तपाईँलाई दिएको मेसेज छ नि एकदमै, जुन चाहिँ अब तपाईँको लाइफमा सधैँभरि मुस्कुराइरहनु भन्ने टाइपको। हजुर, ओके। अब योसँग तपाईँलाई चाहिँ तिज भन्ने बित्तिकै अब रातो चुरा टिका होइन, हाम्रो जुन सिङ्गारको सामान छ यो चाहिँ हाम्रो तर्फबाट तपाईँलाई तर्फबाट यसुदाको तर्फबाट। थ्याङ्क यू सो मच। मैले एकदमै एक्सपेक्ट गरिरहेको चिज हो है यो चाहिँ, किनभने तिज अनि पुरा श्रावण श्रावण लागिरहेको थियो, मेरो हातमा केही पनि छैन। ओके नम्रताजी, अनि अर्को कुरा भनेको चाहिँ जस्तो यो होम अप्लाइन चाहिँ यसुदाले प्रोभाइड गरिदिएको छ तपाईँहरूको लागि, यो तपाईँ आफैले एकचोटि हेर्नुहुन्छ यो सरप्राइज गिफ्ट के छ? हामीलाई पनि थाहा छैन यसमा, ए खोल्नुपर्ने हो हजुरले, खोलेर अब हेर्नु पर्यो। यो सबै मेरो गिफ्ट हो, सबै तपाईँको अब वान बाई वान तपाईँको हुन्छ नि, कस्तो रमाइलो। तपाईँलाई साथ दिँदै म पनि यो खोल्दै भन्छु है त। ओके, हामी चाहिँ हाम्रो नम्रताजीसँग यो यसुदाको कोसेली चाहिँ स्पेसली मेरो घरमै आएर यसरी गिफ्ट लिएर मेरो यसपालिको तिज खतरा हुनेवाला छ। के पाउनु भएको छ भन्ने कुरा हो होइन, म क्या एक्साइटेड खोलिहालेँ त। यो चाहिँ इलेक्ट्रिक यो चप हजुर, यो पानी तताउने, चिया बनाउने केटीले। ओके, कलर कस्तो हेर्नु कलर, यो सबै जस्तो अल टाइम फेभरेट कलर हो यो, स्पेसली अलिक सानो कुराले पनि हामीलाई चाहिँ एकदमै एक्साइटेड बनाउँछ नि त, ब्ल्याक र सिल्भरमा रहेछ, राम्रो रहेछ है। यो चाहिँ के रहेछ भने यसैमा राखिदिउँ म कि बाहिर राखिदिउँ? नम्रताजीको लागि यो तपाईँ आफै हेर्नुहोस् है, यो सुटाको तर्फबाट म अर्को चाहिँ खोलिदिँदै गर्छु। यो तपाईँ आफैले खोलेर हेर्नु, हाम्रो नम्रताजीले गिफ्ट पाउँदै हुनुहुन्छ स्पेसली तिजको यो विशेष प्रोग्राम भनेर हामीले चाहिँ यहाँनिर ल्याइरहेका छौँ। सेलिब्रेटी, हाम्रो सेलिब्रेटी, नेपालका सेलिब्रेटीहरूसँग तपाईँ हाम्रो एकदमै फर्महरू भइरहेको छ, बटल है, यो एकदमै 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 इम्पोर्टेन्ट छ होइन, म चाहिँ वर्कआउट गर्ने मान्छे हो। सो अहिले पनि एकदमै राम्री पनि भन्नु भएको छ वर्कआउट गर्दा गर्दा, मेरो वर्कआउट गर्ने पार्टनरहरू पनि छ यहाँनिर होइन, भिडियो पनि खिचिरहनु भएको छ अनि फेरि हामीलाई यसरी लाइट मिलाइदिने दिने काम गरिरहनु भएको छ। पानी खानुपर्छ है, रिन्छ पानी खानुपर्छ ल, नाम पानी खानुपर्छ ल, नाम पनि भन्दिनँ। अब यो सँगसँगै अर्को एउटा गिफ्ट स्पेसली तपाईँको लागि, म कस्तो एक्साइटेड भएको नि तर यति बेला हामी अर्को भने। थ्याङ्क यू सो मच। यो चाहिँ आइरन, सबै कस्तो चाइनिज चाइनिज चिज लिएर आउनु भएको कि, अर्को पनि चाइनिज चिज हो, अब विशेष गरी
गिफ्ट त नो चान्स भयो, कसैलाई पनि दिँदैन म यो चुरा लगाउँछु, यो सबै यसमा खाना पकाउँछु होइन, यसमा चिया पकाउँछु, यसमा पानी हाल्छु, सब आफै युज गर्नेवाला छु. थ्याङ्क यू सो मच. तपाईँले खाना पकाउने गर्नुहुन्छ कि गर्नुहुन्न? मैले चाहिँ होइन, अब यो राइस कुकरले चाहिँ पकाउँछु अरे, मैले कहिले काहीँ घरमा हेल्प गर्छु. घरमा चाहिँ गर्नुहुन्छ? गर्छु. गर्ने पऱ्यो. तपाईँ त बेसी अब बाहिर बिजी सरल हुन्छ नि त तपाईँ. तर होइन, मेरो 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 चाहिँ एउटा बेस्ट पार्ट चाहिँ म कहिले पनि बाहिर खाना चाहिँ त्यति धेरै चाहिँ खाँदिनँ, अनि त्योबाट घरकै खाना चाहिँ बढी खान्छु, वा घरमै खाना गर्ने, एकदमै खाना लिएर जाने होइन, अर्ग्यानिक. घरमा बाहिर सुट पऱ्यो भने पनि खानेकुराहरू लिएर जान्छु, अनि सबै घरकै खानाहरू बढी युज गर्छु. ओके, अब हामी तिजको अलिकति स्पेसल कुरा पनि गरौँ. यसपटक त तपाईँले यो लकडाउनै भए पनि भिडियोहरू पनि गर्नुभयो तिजको पनि, र अरू कामहरू पनि गरिरहनु भएको छ. सो तिजको गीतमा तपाईँलाई कतिको इन्जोय गर्नुहुन्छ डान्स गर्दाखेरि, अरू गीतहरूमा गर्दाखेरि पनि? एकदमै आज भर्खरै यहाँ नाच गान भइरहेको थियो होइन, सो एकदमै फ्यामिली मात्र मिलेर, बाहिरको अलाउ थिएन, सो घरको परिवार वरिपरिको मात्र, अनि सो रमाइलो भएको थियो. एकछिन नाचेँ म पनि, मलाई हेर्न मजा लाग्छ अनि रमाइलो पनि लाग्छ, नाच्छु पनि कहिलेकाहीँ. कहिलेकाहीँ होइन, तपाईँ एकदमै राम्रो डान्सर हो होइन. तिज भन्ने बित्तिकै तपाईँलाई के को याद आउँछ? तिज भयो अब मेन कुरा चाहिँ, पहिला अब सानो सानोको कुरा याद गर्ने हो भने घरमा सबैजना फ्यामिलीहरू बस्यो, रमाइलो, मेन तिज त्यही नै हो होइन. र अहिले चाहिँ कस्तो भन्नाले, मलाई त तिज मेरो लागि भन्दा पनि मेरो जस्तो घरमा हुन्छ नि परिवार, आमाको लागि स्पेसल्ली, अब यो लगाउने, त्यो लगाउने, यो गर्ने होइन. आज पनि हेरेको सबैजना वरिपरि रमाइलो, अनि त्यो माहौल चाहिँ एकदम मनपर्छ कि तिज भन्ने बित्तिकै. अब इभन मेरै कलोनीमा पनि लास्ट इयर पुरा पालसाल टाँगेर एकदमै रमाइलो भएको थियो. त्यो टाइमिङहरू चाहिँ एकदम मिस हुन्छ मलाई तिज भनेपछि. अब यस वर्ष मिस हुने नै भयो. अब यस वर्ष अब तपाईँलाई यसरी तिज आउने बित्तिकै साडी लगाऊँ, लेहेङ्गा लगाऊँ, या कुर्ता सलवार लगाऊँ के लाग्छ? मलाई साडी नै मनपर्छ तिजको लागि. मैले किनभने अब अरू बेलामा चाहिँ अब छोरी मान्छे हो होइन, इभन अब कतिजनाले अब लाइक बिहा नभइकन, बिहे भइसकेपछि साडी भन्ने सोचिन्छ नि त. अब अहिले चाहिँ हरेक फङ्सनमा हामी कुर्ता लगाउँछौँ कि, सो तिजको बेलामा चाहिँ साडी नै लगाउनु मनपर्छ मलाई चाहिँ. ओके, तर तपाईँले साडी लगाएर गरेको एडभर्टिजदेखि लिएर होइन प्रोग्राम गीतहरू पनि एकदमै धेरै छ होइन, तीमध्ये तपाईँलाई एकदमै मनपर्ने गीत कुन हो तिजको? मैले आफूले गरेको कि अरूको गीत? आफ्नै गीत. आफ्नै गीत भनेपछि, आफ्नै गीत त अब रिसेन्टली मैले अब अस्ति भर्खरै हाम्रो समीक्षाजीको गीत गरेको थिएँ होइन, आयो तिज भने मजाको त्यो लय एकदमै राम्रो छ कि. अनि त्योभन्दा पहिला पनि गीतहरू त गरेको छु, तर अब अहिलेको लागि, अहिले विशेष तिजको लागि भने त्यो भयो. अब सुन्ता दुलाल दिदीको गीत भयो होइन, बेसी मेलेमा, अनि तिजलाई टार्गेट गरेर गरेको गीत हो. सो त्यही भएर एकदम मनपर्ने गीतहरूमा पर्छ. ओके, तपाईँले यो लकडाउनको समय अवधिभरि धेरै काम गर्नुभयो, अनि तपाईँले नै अब काम नपाउने हो कि भन्ने खालको कुरा चाहिँ तपाईँको एकपटक आएको जुन एउटा भिडियो थियो, एउटा चाहिँ नेपोटिज्म, यो ग्रुपिज्मको बारेमा, त्यसपछि त्यस्ता हल्लाहरू चलेका थिए. तपाईँले कन्टिन्यू काम गरिरहँदाखेरि चाहिँ कस्तो फिल भयो? अब यस्तो हुन्छ, तपाईँलाई आउनुहोस् काम गर्नुहोस् भन्दाखेरि चाहिँ यस्तो हुँदो रहेछ. हल्ला भन्ने चिज त अब जसले जे गरे पनि हुन्छ, आफ्नो काममा चाहिँ बिलिभ गर्ने हो हामीले. सो मलाई चाहिँ मेरो कामप्रति एकदम विश्वास छ, त्यो विश्वासले गर्दा फेरि सायद ममा चाहिँ त्यो चिज अझै आँट आएको छ काम गर्नको लागि, त म रोकिनु चाहिँ परेको छैन. लक्कीली थ्याङ्क गड कि. जस्तो अब नेपोटिज्म, ग्रुपिज्मको कुरा तपाईँले उठाइसकेपछि, त्यसले कन्टिन्युटी एकदम मजाले पाइरहेको छ अहिलेसम्म पनि. सबैले तपाईँलाई कसैले अब भनौँ न अलिकति यो होइन भने पनि, बहुमतले चाहिँ सायद हो भने जस्तो लाग्छ है, छ भने जस्तो लाग्छ. त्यो हुँदाखेरि चाहिँ तपाईँले राइट इस्यु राइट टाइममा उठाए जस्तो लाग्छ कि मेरो बारेमा बेकार नराम्रो हल्ला मात्रै भयो भने जस्तो लाग्छ? होइन, मलाई त्यस्तो लाग्दैन, किनभने मैले एउटा आफूलाई मनमा लागेको कुरा राखेको थिएँ. सो त्यो भएर टाइम कहिले पनि राइट र रङ हुँदैन. टाइम जहिले पनि तपाईँलाई जुन बेला त्यो समय सही जस्तो लाग्छ, त्यो बेलामा समय सही नै हुन्छ कि. मलाई त्यो बेलामा समय सही जस्तो लाग्यो, मैले गरेँ होइन, आफ्नो आफ्नो एउटा स्टेप अगाडि मैले कुरा राख्नुपर्ने कुरा राखेँ. अरू बेलामा कस्तो हुन्छ भने हामी प्रत्येक दिन बिजी हुन्छौँ कि, त्यो कुराहरू भन्ने एउटा समय पनि जुटिरहेको हुँदैन. सो टाइम एउटा थियो, राखेँ,
र त्यसले कन्टिन्युटी अहिले पाइरहेको छ, कति चिजहरू बाहिर निस्किरहेको छ, चित्त नबुझेको कुराहरू आइरहेको छ होइन. अब यो अहिले लकडाउनको बेलामा भइरहेको ठिकै छ, अब आओस् होइन, भोलिको दिन सबै सकिएपछि हामी फेरि काममा बिजी हुन्छौँ, त्यही भएर अहिले नै आउँछ, अहिले नै सकियोस् जस्तो लाग्छ. किनकि अब 30 भन्ने बित्तिकै आफ्नो कुराहरू राख्ने भनौँ न, मनको कुराहरू चाहिँ वर्षभरि के भोगेको छ त्यो कुरा पुग्ने टाइम पनि हो. पहिला पहिलाको कुरा गर्ने हुने नन्द भाउजू सासूले के गर्यो भन्ने कुरा थियो, तर अहिले चाहिँ आफ्नो प्रोफेसनमा या आफ्नो सर्कलमा के भइरहेको छ भन्ने कुराहरू र सन्देशमूलक कामहरू कुराहरू गर्ने चलन पनि बढेको छ, चलन चल्ती अनुसार नै होइन. सो त्यो अनुसार कुरा गर्नु पर्दाखेरि चाहिँ यो जुन ग्ल्यामर फिल्ड छ होइन, ग्ल्यामर फिल्डमा चाहिँ एकदमै धेरै मिसबिहेभ हुन्छ वुमेन, यो लेडिज आर्टिस्टहरूको लागि भनेर जुन कुराहरू आइरहेको छ नि, यसमा तपाईँ कतिको चाहिँ एग्री हुनुहुन्छ या यस्तो हुँदैन भन्ने के लाग्छ तपाईँलाई? अब मिसबिहेभ हुने भनेको ग्ल्यामर फिल्डमा मात्र होइन, हरेक ठाउँमा हो होइन, ल फिमेललाई मात्र होइन, मेललाई पनि हुन्छ, मेल फिमेल दुवैजनालाई हुन्छ होइन. त्यसमा चाहिँ अब तपाईँले कसरी लिनुहुन्छ भन्नेमा हो. कहिले काहीँ इजी वेमा ठिकै छ, यसले मसँग यसरी बोल्यो नि त भइहाल्यो भन्न पनि सकिन्छ, तपाईँलाई चित्त बुझ्दैन, तपाईँले एक्सन लिने हो होइन. र मिसबिहेभ हुने कसैलाई अब हुन्छ नि मेन्टली अथवा हुन्छ नि त्यसरी टर्चर भन्ने चिज हरेक फिल्डमा हुन्छ, यहाँ मात्र होइन हरेक ठाउँमा हरेक कुरामा हुन्छ होइन. तपाईँले एक्सन लिने हो कि त्यसमा, तपाईँले फेस गर्दाखेरि त्यस्तो कुराहरूलाई कसरी ट्याकल गर्नु? अब नर्मल वेमा मिसबिहेभ, अब कसैले मलाई मन पराएको छैन, कसैले मेरो कुरालाई चित्त बुझाएको छैन, कसैले मलाई प्याच्छ भनेको छ भने ठिक छ फाइन भनेर मैले त्यस कुरालाई कहिले पनि त्यो चिजलाई फर्केर हेर्दिनँ, किनभने त्यो मलाई नर्मल लाग्छ. तर कसैले मलाई आएर अब्युज गर्ने तरिकाले, कसैले मेन्टली टर्चर दिएको छ भने चाहिँ त्यो चिजलाई मैले एक्सन लिने हो नि त. त्यो चिज मैले भोग्नु पाएको छैन, मैले त्यो चिज भयो भने कुनै पनि दिनमा त्यो समयमा मैले एक्सन लिने हो होइन. तर त्यो त्यस्तो चाहिँ नर्मल कुरालाई मैले नर्मल वेमै लिइदिन्छु. ओके, अब ग्रुपिजमको कुरा गर्दाखेरि नि जस्तो अहिले भर्खरै आएको नायिका पूजा शर्मा र हाम्रो चलचित्र पत्रकार प्रकाश द्विवेदी जीको चाहिँ जुन कुराहरू आइरहेछ लगायत अब होल इन्डस्ट्रीलाई नै त्यसले चाहिँ एक खालको चाहिँ भनौँ न एकदमै कन्ट्रोभर्सियल रूपमा नै ल्याइरहेको छ. यो समयमा चाहिँ एकदमै सबै नायिकाहरू एक भए, तर फेरि त्यस्तै त्यस्तै मिल्दोजुल्दो केस भनौँ न, नायिका सम्राज्ञीको थियो, त्यसमा चाहिँ नायिकाहरू बोलेनन् भन्ने कुरा पनि आएको थियो क्या यो टाइममा. तपाईँलाई चाहिँ के लाग्छ यो कुराहरूमा? यस्तो हुन्छ, जस्तो म अरू व्यक्ति अरू कलाकारले के गर्यो भनेर चाहिँ कहिले पनि जाँदिनँ होइन. म आफ्नो कुरामा चाहिँ के राख्छु भने साम्राज्ञीको कुरामा पनि मैले बोलेको थिएँ होइन, मैले आफैले पनि कतिवटा स्टोरीहरू सेयर गरेको थिएँ होइन. इभन पूजाको कुरामा पनि मैले आफैले पूजाको लागि सपोर्टमा बोलेको छु होइन. पूजा मात्र होइन, त्यहाँनिर भोलि तपाईँ म जो पऱ्यो भने पनि म चाहिँ आफू एज एन आर्टिस्ट हुन्छ कि एउटा महिला हुन्छ कि, चाहे म मेल फिमेल जे भए पनि मैले चाहिँ सपोर्ट गर्नुपर्छ यो कुरालाई, र मैले गर्नुपर्ने चिज मैले गरेँ हो होइन. अब अरूले किन गरेन भन्ने कुरामा चाहिँ मलाई चाहिँ त्यसमा चाहिँ म त्यो कोट्याउनै जाँदिनँ कि, किनभने उहाँहरूको सोचाइ हो, उहाँहरूको आफ्नो तरिका हो. कसैलाई शान्त बस्न मन लाग्छ, कसैलाई एभ्री टाइम कन्ट्रोभर्सी क्रिएट गर्नु मन लाग्छ, कुनै प्रत्येक व्यक्तिको सोचाइ क्षमता हुन्छ. सो त्यसमा चाहिँ मैले कहिले पनि अब्जेक्सन लिएर आइनँ कि. सो मलाई चाहिँ इट्स ओके, जो सपोर्ट चाहिँ गर्नुपर्छ भन्ने चाहिँ लाग्छ एउटा आफ्नो फिल्ड भएको हिसाबले, आफ्नो फिल्ड भएको हिसाबले एकदमै हामीले सपोर्ट गर्नुपर्छ. ओके, राइट रङ भन्ने चिजलाई चाहिँ अलिकति जोड दिएर नै त्यसलाई छुट्याउन सक्नुपर्छ कि. ओके, अब हामी यो तिज स्पेसल कुराकानीमा पनि रहेका थियौँ होइन. अब तिजमा चाहिँ नुहाउने कुरा हुन्छ नि, पञ्चमी ऋषि पञ्चमी नुहाउने कुरा, यसमा तपाईँहरू कतिको चाहिँ त्यो फलो गर्नुहुन्छ? मैले अहिलेसम्म चाहिँ मेरो होइन, मैले अहिलेसम्म तिजको व्रत बसेको छैन, अनि त्यसपछि तिजपछि गरिने चिजहरू चाहिँ मैले देखेको छु बच्चैदेखि, जस्तो आमाहरूले गरेको होइन, सबै घरमा मामा घरमा यहाँ भयो देखेको छु, अहिलेसम्म गरेको छैन. अनि मलाई मेरो आज मात्रै पनि मेरो एकजना साथीसँग कुरा भएको थियो कि, सो व्रत बस्छु भनेको थिएँ कि, अनि मैले चाहिँ व्रत त प्लिज म बिहा गरेपछि बस्छु भनेको थिएँ कि. सो अब त्यो चिज चाहिँ होइन, सायद म बिहे गरेपछि चाहिँ गर्छु होला कि, व्रत बस्ने अब पञ्च पूजा ऋषि पञ्चमी के पूजाहरू मलाई त्यो अलिकति आइडिया छैन. सबै चिज मैले देखेको छु, मैले गरेको चाहिँ छैन, तर देखेर होल मैले बसेको छु होइन. तर मैले त्यो चिज चाहिँ मेबी अब बिहेपछि गर्छु होला. तर राम्रो वर पाउनको लागि पनि व्रत बसिन्छ यो तिजको भन्ने गरिन्छ नि. तपाईँ राम्रो भयो भने वर अवश्य पनि राम्रो हुन्छ होइन. तपाईँ मनबाटै राम्रो हुनुहुँदैन भने जति राम्रो बर पनि नराम्रै भएर जान्छ कि. मैले बुझेको कुरा चाहिँ त्यो होइन कि. फाइनली नम्रताजी, हामी एकदमै रस आवरमा तपाईँसँग कुराकानी गरिरहेका थियौँ, र अब हामीले हाम्रो कुराकानीलाई टुङ्ग्याउनु पर्छ अर्को कुराकानीमा. हामी एकदम ओपनली खुलेर सबै कुरा गर्छौँ. थ्याङ्क यू सो मच. अनि अब फाइनली हाम्रो अडियन्सलाई, हाम्रो लिसनर्सलाई के भन्न चाहनुहुन्छ? थ्याङ्क यू सो मच, स्पेसली हजुरहरू टिमहरू जति पनि आउनुभएको छ, हाम्रो क्यामेरा पछाडि बसिराख्नु भएको टिम भयो, अब तपाईँलाई स्पेसली मेरो घरसम्म आउनुभयो होइन यति रातिको बेलामा. सो थ्याङ्क यू सो मच होइन, एउटा डिस्टेन्स क्रिएट गरेर हामीले एउटा अन्तर्वार्ता गऱ्यौँ होइन. डिफिकल्ट एकदमै छ अहिलेको माहौलमा, अहिलेको समयमा हामीलाई काम गर्न गाह्रो छ. जति मलाई गाह्रो छ त्यति तपाईँहरूलाई पनि गाह्रो छ. प्रत्येक दिन प्रत्येक नयाँ व्यक्तिहरूसँग तपाईँले
भेटिराख्नु भएको छ, स्पेसली तपाईँलाई, तपाईँको टिमलाई चाहिँ प्लिज बी केयरफुल भन्न चाहन्छु, र सँगसँगै सबैजनालाई चाहिँ तिज मनाउनुहोस्, रमाइलो गर्नुहोस्, तर आफ्नो घरमा बसेर आफ्नो परिवारसँग, आफ्नो नजिकको सुरक्षित व्यक्तिसँग मात्र होइन, सकेसम्म चाहिँ त्यति कुरा हामीले केयर गरिदियो भने सायद कोरोना आउँदैन होला कहिले पनि। ओके, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, थ्याङ्क यू।